दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 16 गते सोमबार, ईस्वी सम्वत 2022 मे 30 तारिक। आज जेठ कृष्ण औँसी रहेको छ। सोमबारे औँसी शनिबार जयन्ती व्रत पनि रहेको छ। दर्शक महानुभाव, सोमबारे औँसीको तपाईहरुमा हार्दिक मंगलमय शुभकामना। आजका मुख्य समाचारहरू बारेमा जानकारी। जलिरेको अवस्थामा तारायरको दुर्घटनाग्रस्त जहाज भेटिएको छ, यस बारेमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभाव, आर्थिक वर्ष 2079-80 को बजेट पनि सार्वजनिक गरिएको छ। आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरिएको बजेटमा के बुँदाहरू परेका छन्, कुन कुराहरूलाई प्राथमिकतामा राखिएको छ, यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै बजेट सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनेछौँ दर्शक महानुभाव। त्यसैगरी केही खेलकुद सम्बन्धी खबर, राजनीतिज्ञ खबर, त्यसैगरी शिक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी सँगै स्वास्थ्य सम्बन्धी पनि जानकारी दिनेछौँ दर्शक महानुभाव। आजको शुभ बिहानी सँगै दर्शक महानुभाव, आउनुस् आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। हराएको जहाज भेटिएन, खोजी कार्य स्थगित। एमालेको प्रतिक्रिया, चुनावी सरकारले हावादारी बजेट ल्यायो। लमजुङमा टिप्पर दुर्घटना हुँदा 4 जनाको मृत्यु। इन्धनको मूल्य वृद्धि घटाउने सरकारको घोषणा। सम्पर्कविहीन जहाजको खोजी कार्य स्थगित भएको थियो, आजबाट फेरि सुरु। विद्युत प्राधिकरणको शेयर जनतालाई पनि दिने घोषणा। सिटिभिटीको पुनर्संरचना गरिने। मेलम्ची खानेपानी विकास समिति खारेज, आयोजना अब खानेपानी विभागले हेर्ने। नाइजेरियाको चर्चमा भागदौड हुँदा 31 जनाको मृत्यु। धरानका मेयर हर्क साम्पाङलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले घरमै पुगेर दिए बधाई। जलिरहेको अवस्थामा भेटियो तारायरको दुर्घटनाग्रस्त जहाज। हराइरहेको तारायरको जहाजमा अमेरिकाबाट फर्किएका 2 छोरीसँगै थिए श्रेष्ठका 4 जहान। हराइरहेको तारायरको जहाजमा एकै परिवारका 7 जना भएको खुलासा। हराइरहेको तारायरको जहाज बारेमा अहिलेसम्म भएका तथ्यहरू के रहेका छन् त, यसबारे पुरै जानकारी। कक्षा 12 को परीक्षाको सम्पूर्ण तयारी पुरा। तारायर सम्पर्कविहीन भएको बारेमा मन्त्री आलेले गराए संसदलाई जानकारी। स्थानीयलाई प्राधिकरणको आग्रह, जाँचको अवस्था बारेमा जानकारी भए सम्पर्क गर्नु। कर्मचारीको तलब 15% बढ्यो। अब 68 वर्षकाले वृद्ध भत्ता पाउने 20 अर्ब भार थपिँदै पेट्रोलियम पदार्थको मूल्य घटाइने। दम्पति र एकल व्यक्तिका लागि आम्दानी कर, एक परिवारलाई एक विद्युतीय चुलो। मृगौला क्यान्सर, मेरुदण्ड पक्षघातका बिरामीलाई महिनामा 5000 दिइने। सेनिटरी प्याडमा भन्सार महसुल 90% छुट गर्ने घोषणा। धान, गहुँ, मकै र तरकारी आयात 30% घटाइने। ग्यासमा अनुदान कटौती गरिने। खाना पकाउन बिजुलीमा अनुदान दिइने। सर्वोच्चले नबनाउने भनेको निजगढ विमानस्थल बजेटमा समेटियो। स्थानीय र प्रदेशमा 4 खर्ब 42 अर्ब अनुदान। पुँजी आकर्षित गर्ने वैदेशिक लगानीको व्याख्या खुकुलो। वैदेशिक रोजगार र स्वरोजगारमा रहेकालाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरिने। 2 लाख जनतालाई काम दिन प्रधानमन्त्री रोजगार कार्यक्रमलाई 7 अर्ब 5 करोड बजेट। विदेशबाट फर्केकालाई सहुलियत ऋण दिइने। 13 अर्ब 59 करोड विनियोजन। विदेशमा निर्माण व्यवसाय गर्न सकिने कानुनी व्यवस्था ल्याउने। शहरी गरिबीलाई अपार्टमेन्ट। सहकारीलाई चुक्ता पुँजीको 5% अनुदान दिइने। नेपाल विद्युत प्राधिकरणको शेयर जारी। कक्षा 6 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा खुवाउने। स्टिल, सिमेन्ट, फुटवेयर र पानी निर्यातमा 8% नगद अनुदान। नयाँ सुक्खा बन्दरगाह बन्ने। रेलवे र मेट्रो रेलका लागि 6 अर्ब। औद्योगिक पूर्वाधारका लागि 3 अर्ब 69 करोड विनियोजन। उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा भाडामा दिइने। मदन भण्डारी, हुलाकी पुष्पलाल राजमार्गलाई बजेट। पुष्पलाल राजमार्गका 10 शहर निर्माणलाई 3 अर्ब। काठमाडौँ चक्रपथ विस्तारका लागि 1 अर्ब। काठमाडौँमा सुरुङ मार्ग बनाउन 1 अर्ब 19 करोड। नागढुङ्गा सुरुङ मार्गलाई 5 करोड। माथिको अरुणका लागि 1 अर्ब र दुधकोशीका लागि 94 करोड बजेट। आगामी वर्ष सरकारी गाडी नकिन्ने घोषणा। आर्थिक वृद्धि लक्ष्य 8%। बजेट समायोजनमा खेल कार्यक्रमहरू के कस्ता रहेका छन् त, यसबारे महत्त्वपूर्ण जानकारी। अब सुन्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, हिजो बिहान 10 बजेदेखि सम्पर्कविहीन रहेको तारायरको ट्विनटर 9NT जहाज भेटिएको छ। नेपाली सेनाको टोलीले हराइरहेको जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो समाचार थाहा खबरले छापेको छ। सेनाका मध्य कमान्ड पोखराका कमान्ड सेनापति बाबुराम श्रेष्ठले मुस्ताङको खसाङ 2 लाङ्के खोला भन्ने ठाउँमा जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जानकारी दिएका हुन् भने विमानमा अहिले पनि आगो जलिरहेको छ, यानि कि आगो लागिरहेको छ। हिजो बिहान 9:55 बजे जोमसोमका लागि 19 यात्रु र 3 चालक दलका सदस्य सहित उडेको उक्त जहाज अन्तिम पटक जोमसोम टावरसँग 10:07 बजे घोडेपानी भन्ने स्थानमा सम्पर्कमा आएको थियो भन्ने बताइएको छ। दर्शक महानुभाव, तपाईहरुमाझ फेरि पनि बताउन चाहन्छु, यो समाचार थाहा खबरले छापेको छ। यसबारेमा थप केही जानकारीमा तपाईहरुमाझ पक्कै पनि यसको अपडेटहरू लिएर आउने नै छौं। यसका लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला। दर्शक महानुभाव, अरु सञ्चार माध्यमका अनुसार भने अहिलेसम्म हवाई जहाज फेला भनी परेको छैन। दुर्घटना
दुर्घटनाग्रस्त भएको छ भन्ने थाहा पाइसकेका छन् भने तर अहिलेसम्म जहाज कुन ठाउँमा दुर्घटनाग्रस्त भएको छ यसबारेमा जानकारी आउन भने बाँकी नै रहेको छ भन्दै बाँकी सञ्चार माध्यमहरूले बताएका छन्। दर्शक महानुभाव, कुनै सञ्चार माध्यममा भने भेटिएको समाचारहरू पनि आइरहेका छन् र यसबारेमा सत्य तथ्य समाचारका साथमा तपाईँहरूमाझ एकछिनपछि अर्को भिडियोमा जानकारी गराउनेछौँ। हराएको जहाजलाई भेटाउनको लागि अथवा खोज्नको लागि हिजो टोली परिचालन गरिएको थियो भने त्यो टोली हिजो स्थगित भएको थियो। आजबाट फेरि त्यो टोली पुनः सुचारू गरिएको छ। दर्शक महानुभाव, टोली सुचारू भइसकेपछि अब छिटै पत्ता लाग्न सक्ने समेत जानकारी गराइएको छ र केही सञ्चार माध्यममा भेटिसकेको जानकारी समेत आइसकेको छ। दर्शक महानुभाव, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सुनसरीको धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर हर्कराज साम्पाङलाई शुभकामना दिएका छन्। शनिबार साम्पाङकै निवासमा पुगेर लिङदेनले शुभकामना दिएका हुन् भने सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गर्दै लिङदेनले लेखेका छन्, नवनिर्वाचित मेयर हर्क साम्पाङ तपाईलाई धेरै धेरै शुभकामना। जनताले यस्तै शासक होइन, जनताको सेवक साम्पाङ खोजिरहेको छ भन्ने सूचना दिनुभयो। धन्यवाद। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा साम्पाङ स्वतन्त्रबाट उठेका धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएका छन्। दर्शक महानुभाव, तपाईँहरूमाझ तारा एयरको जहाज सम्बन्धी थप अपडेट आएको छ। यसबारेमा तपाईँहरूमा संसदमा बजेट अधिवेशन पास गरेको र बजेट अधिवेशनमा के रहेको छ यसबारेमा जानकारी दिइसकेपछि जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। दर्शक महानुभाव, यसपालिको बजेटमा के मुद्दाहरू समेटिएका छन्, केलाई मुख्य प्राथमिकता दिएको छ, सम्पूर्ण बजेटमा के समायोजन गरिएको छ, दर्शक महानुभाव यसबारेमा जानकारी दिन चाहन्छौँ। हाम्रो देशको लागि यो एकदमै धेरै महत्त्वपूर्ण छ। देशका लागि महत्त्वपूर्ण रहेकाले तपाईँहरूले यो बजेटको समाचार भने अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। दर्शक महानुभाव, तपाईँहरूमाझ बजेट सम्बन्धी आएका सम्पूर्ण समाचारहरू एउटै समाचारमा दिन चाहन्छौँ। बजेट सम्बन्धी करिब 40 देखि 50 वटा सम्म खबरहरू आएका छन्। दर्शक महानुभाव, 40 देखि 50 वटा खबर तपाईँहरूमाझ एउटै समाचारमा राख्न चाहे। सरकारले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षका लागि ल्याएको बजेट भन्दा करिब 10% बढी हो भने अर्थमन्त्रीका रूपमा विष्णु पौडेलले ल्याएको बजेटलाई सरकार परिवर्तनसँगै गत भदौमा अर्थमन्त्री जनार्दन शर्माले विस्थापित गर्दै 16 खर्ब 32 अर्बको बजेट विधेयक ल्याएका थिए। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 45 अर्बको बजेट सीमा पठाएको थियो। शर्माले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटले चालु खर्चमा 7 खर्ब 53 अर्ब, पुँजीगत खर्चमा 3 खर्ब 80 अर्ब र वित्तीय व्यवस्थामा 2 खर्ब 30 अर्ब बजेट भने छुट्याएका छन्। त्यस्तै सरकारले 12 खर्ब 40 अर्ब 11 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ भने वैदेशिक अनुदानबाट 55 अर्ब 56 करोड जुटाउने र 2 खर्ब 42 अर्ब वैदेशिक ऋण लिने भएको छ। सरकारले आगामी आर्थिक वर्षमा 2 खर्ब 56 अर्ब आन्तरिक ऋण उठाउने भएको छ भन्दै बताइएको छ। दर्शक महानुभाव, यसपालिको बजेट हाइलाइटमा 31 बुदामा तपाईँहरूमा राखेका छौँ। दर्शक महानुभाव, पहिलो बुदामा कर्मचारीको तलब 15% बढेको छ। सरकारले कर्मचारीको तलब 15% बढाएको छ। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले सरकारले कर्मचारीको तलब 15% बढाएको जानकारी दिएका हुन्। सरकारले खाइपाइ आएको महँगी भत्ता पनि कायम राखेको छ। बढेको तलब पनि साउनदेखि लागू हुनेछ। त्यसैगरी 2 नम्बरमा अब 68 वर्षका माथिकाले वृद्ध भत्ता पाउने भएका छन् भने 20 अर्ब भार थपिने भएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। सरकारले वृद्ध भत्ता पाउने उमेर 70 वर्षबाट घटाएर 68 वर्ष कायम गरेको छ। सन् 2021 मा 68 वर्ष माथिका वृद्ध वृद्धाको संख्या 18,27,000 रहेको केन्द्रीय तथ्याङ्क विभागको प्रवेक्षण रहेको छ भने हाल वृद्ध वृद्धाले मासिक 4,000 रुपियाँ वृद्ध भत्ता प्राप्त गरिरहेका छन्। यस आधारमा यदि 65 वर्षका 70%ले दोहोरो सुविधा नपाउने गरी वृद्ध भत्ता पाउने अवस्था रहेका सरकारलाई थप 20 अर्ब रुपियाँ दायित्व थपिने भएको छ। सामाजिक सुरक्षा रकमको करिब 36% वृद्ध भत्तामा खर्च हुँदै आएको छ भने सन् 2021 मा 65 वर्ष माथिका जनसङ्ख्या 17,92,000 संख्यामा रहेको केन्द्रीय तथ्याङ्क विभागले प्रवेक्षण गरेको छ। हाल ज्येष्ठ नागरिकको वृद्ध भत्तामा मात्रै 66 अर्ब रुपियाँ खर्च हुने गरेको छ भने हाल 70 वर्ष पुगेका 12,70,000 ज्येष्ठ नागरिकले मासिक 4,000 र 60 वर्ष उमेर पुगेका कर्णाली जिल्लाका 2,15,000 भन्दा बढी ज्येष्ठ नागरिकले मासिक 2,660 को दरमा वृद्ध भत्ता पाइरहेको पञ्जीकरण विभागको गत चैतसम्मको तथ्याङ्कले देखाउँछ। सरकारले चालु आर्थिक वर्षको बजेटमा 1 खर्ब 85 अर्ब सामाजिक सुरक्षा खर्च गरिरहेको छ भने गत आर्थिक वर्षको तुलनामा सरकारले सामाजिक सुरक्षामा 89% रकम बढाएको थियो। आर्थिक वर्ष 2077-78 मा यसमा 97 अर्ब 78 करोड छुट्याइएको थियो। हाल 35,55,000ले सामाजिक सुरक्षा पाउँछन्। 60 वर्ष माथिका एकल महिला, 60 वर्ष मुनिका एकल महिला, पूर्ण
अपाङ्गता, अति सक्त अपाङ्गता, लोपोन्मुख जाति, बालबालिकाले यस्तो भत्ता पाइरहेका छन्। त्यसैगरी 3 नम्बरमा पेट्रोलियम पदार्थको मूल्य घटाइने। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने बताएको छ। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले पेट्रोलियम पदार्थको मूल्य घटाउने बारेमा बताएका हुन्। रुसले युक्रेनमाथि गरेको सैन्य हमलापछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्न गएकाले नेपालमा पनि पेट्रोलियम पदार्थको भाउ उच्च वृद्धि भएको छ भने आयल निगमले इन्डियन आयल कर्पोरेसन आइओसीलाई तिर्नुपर्ने खरिद मूल्य, विभिन्न किसिमका कर, महसुल शुल्क सहित आफ्नो प्रशासनिक खर्च र ढुवानी लागत जोडेर बिक्री मूल्य तय गर्छ। सरकारले उपभोक्तालाई राहत दिन तत्काललाई कर वा शुल्कमा छुट दिएर मूल्य घटाउन लागेको हो भने कुन कर वा कुन शुल्क हटाउने भन्ने खुलाइएको छैन। पेट्रोलियम पदार्थमा लाग्ने पूर्वाधार कर हटाउने सम्भावना धेरै छ। पेट्रोलमा प्रति लिटर 10 रुपियाँले पूर्वाधार कर लाग्दै आएको छ भने यसैलाई हटाइने गृह कार्य भइरहेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। यसबारेमा टुङ्गो लागेपछि आयल निगमले मूल्य घोषणा गर्नेछ। पेट्रोलियम पदार्थमा भन्सार तथा प्रज्ञापन शुल्क, सडक मर्मत सम्भार शुल्क, प्रदूषण शुल्क, पूर्वाधार कर र मूल्य स्थिरीकरण कोषमा जाने रकम समेत जोडेको छ। यी सबै कर र शुल्क जोड्दा 1 लिटर पेट्रोलको मूल्य 180 रुपैयाँमा 63 रुपैयाँ 34 पैसा सरकारी खातामा जान्छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 163 रुपैयाँ रहेको छ। त्यसैगरी चौथो नम्बरमा दम्पति र एकल व्यक्तिका लागि आम्दानी कर। व्यक्तिलाई लाग्ने आयकरको सीमा बढाइएको छ। अब वार्षिक 5 लाखसम्म कमाउने व्यक्ति र दम्पतिका लागि 6 लाख रुपियाँसम्मको आम्दानी आयकर 1% हुने बताइएको छ। हाल व्यक्तिलाई वार्षिक 4 लाख रुपियाँसम्मको र दम्पतिलाई वार्षिक 4,50,000 रुपियाँसम्मको आम्दानी 1% आयकर लाग्दै आएको थियो भने त्यस्तै बिमा प्रिमियममा खर्च हुने 40,000 सम्मको आम्दानी पनि करकट्टी हुने भएको छ। अब भने 5 लाख रुपियाँसम्म 1% को दरमा अर्थात् 5,000 रुपियाँ लाग्छ भने यो भन्दा बढी 7 लाखसम्म कमाइ हुन्छ भने 5 लाख भन्दा माथि 7 लाख रुपियाँसम्मको बाँकी रकममा 10% लाग्छ। यो भनेको अब 7 लाख रुपियाँ कमाउनेले 5 लाखसम्मको 5,000 रुपियाँ र 2 लाख रुपियाँको 20,000 रुपियाँ तिर्नुपर्छ। यसरी 7 लाख रुपियाँ कमाउनेले कुल 25,000 कर तिर्नुपर्ने भएको छ। त्यस्तै वार्षिक दरमा 10 लाख रुपियाँसम्म कमाइ हुनेले 7 लाख रुपियाँसम्मको 25,000 र बाँकी रकममा 20% कर तिर्नुपर्छ। यो भनेको 10 लाख कमाउनेले 7 लाखसम्मको 25,000 रुपियाँ र बाँकी 3 लाख रुपियाँको 60,000 रुपियाँ हुन्छ। यसरी 10 लाख कमाउनेले 85,000 रुपियाँ कर तिर्नुपर्छ। त्यस्तै 20 लाखसम्म कमाउनेले 10 लाखसम्म 85,000 कर तिरेपछि बाँकी 10 लाखमा भने 30% आयकर तिर्नुपर्छ। यो भनेको 20 लाख कमाउनेले 10 लाखसम्मको 85,000 रुपियाँ र बाँकी 10 लाख रुपियाँको 3 लाख रुपियाँ हुन्छ। यसरी 20 लाख कमाउनेले 3,85,000 रुपियाँ कर तिर्नुपर्छ। वर्षमा 20 लाख भन्दा बढी कमाउनेले भने अहिले जस्तै 36% को दरमा कर तिर्नुपर्ने हुन्छ। त्यस्तै नेपाल बाहिर सफ्टवेयर, विद्युतीय सेवा, बिजनेस प्रोसेस आउटसोर्सिङ वा यस्तै प्रकृतिका सूचना प्रविधिमा आधारित सेवा प्रदान गरी विशेष विदेशी मुद्रा आर्जन गर्ने व्यक्तिलाई सो बमोजिमको आयमा 1% मात्र कर लाग्ने व्यवस्था सरकारले मिलाएको छ। त्यसैगरी 5 नम्बरमा रहेको छ एक परिवारलाई एक विद्युतीय चुलो। सरकारले प्रत्येक परिवारलाई एउटा बिजुली चुलो अनुदानमा दिने घोषणा गरेको छ। संसदमा आइतबार प्रस्तुत आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा एक परिवारलाई एक विद्युतीय चुलो अनुदानमा दिने व्यवस्था गरिएको छ भने यो कार्यक्रम स्थानीय तह मार्फत लागू हुनेछ। सर्वसाधारणले आफ्नो गाउँपालिका, नगरपालिका वा महानगरपालिकाका माध्यमबाट अनुदानको बिजुली चुलो प्राप्त गर्न सक्नेछन् भने विद्युतको पहुँच बाहिर रहेका घर परिवारका हकमा धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारिएको चुलो वितरण गरिनेछ। सरकारले भारतबाट आयात गरी उच्च अनुदानमा बिक्री गर्दै आएको खाना पकाउने एलपी ग्यासको प्रयोग निरुत्साहित गर्ने नीति अनुरूप बिजुली चुलो र सुधारिएको चुलो प्रवर्धन गर्ने घोषणा गरेको हो। खाना पकाउन बिजुली चुलोको प्रयोगलाई बढावा दिन बिजुलीमा अनुदान दिने पनि अर्थमन्त्रीले बताएका छन् भने बिजुली नभएका ठाउँमा बायोग्यास र सुधारिएको चुलो प्रयोग गर्न प्रोत्साहित गरिनेछ। सरकारले एलपी ग्यास निरुत्साहित गर्ने कार्यक्रम सरकारी कार्यालयहरूबाटै सुरु गर्ने भएको छ। यस अन्तर्गत साउन महिनाभित्र सिंहदरबारमा एलपी ग्यास सिलिन्डर प्रयोग नगरिने बजेट वक्तव्यमा भनिएको छ भने त्यस्तै 3 महिनाभित्र महानगर र उपमहानगरका सरकारी कार्यालय र निवासमा ग्यास सिलिन्डर प्रयोग निरुत्साहित गरिनेछ। त्यसैगरी 6 नम्बरमा रहेको छ मृगौला क्यान्सर र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई 5,000 दिने भएको छ। सरकारले मृगौला प्रत्यारोपण तथा डायलिसिस गराएका निको भएका क्यान्सरका बिरामी र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई महिनामा 5,000 रुपियाँ उपलब्ध गराउने भएको छ। यो कार्यक्रमका लागि सरकारले 1 अर्ब 50 करोड रुपियाँ बजेट छुट्याएको छ भने त्यस
त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा 655 वटा अस्पताल बनाइसक्न 10 अर्ब रुपियाँ बजेट छुट्याएको छ। 25 जिल्लाहरूमा सुत्केरीलाई पोषण भत्ता स्वरूप 5,000 रुपियाँ दिने पनि निर्णय गरिएको छ। त्यसैगरी 7 नम्बरमा रहेको छ सेनिटरी प्याडमा भन्सार महसुल 90% छुट गर्ने घोषणा। सरकारले सेनिटरी प्याडमा 90% सम्म भन्सार महसुल छुट गर्ने घोषणा गरेको छ। त्यस्तै सेनिटरी प्याड स्वदेशमै उत्पादन बढाउन जोड दिने नीति सरकारको रहेको छ भने उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको आयातमा 1% मात्र भन्सार महसुल लाग्ने गरी भन्सार दरमा उल्लेख्य छुट प्रदान गर्ने व्यवस्था गरिएको छ। सरकारी वा सार्वजनिक निकायले स्वीकृत कार्यक्रम बमोजिम वितरण गर्ने सेनिटरी प्याड अनिवार्य रूपमा स्वदेशी उत्पादन खरिद गर्नुपर्ने व्यवस्था गरिनेछ। त्यसैगरी 8 नम्बरमा रहेको छ धान गहुँ मकै र तरकारी आयात 30% घटाइने। सरकारले मुख्य रूपमा आयात हुने धान गहुँ मकै र तरकारी आयात 30% घटाउने भएको छ। पछिल्लो समय विदेशी मुद्राको सञ्चित घट्दै गएको अवस्थामा आयात निरुत्साहित गर्ने उद्देश्यले सरकारले यी खाद्यान्न र तरकारी आयात घटाउने भनेको हो। यसका लागि स्वदेशी उत्पादन प्रवर्धन गर्नुपर्नेछ। खास गरी धान गहुँ लगायत अन्नमा आन्तरिक उत्पादनले मात्र स्थानीय माग पूरा गर्न गाह्रो छ। पछिल्लो समय नेपाली किसानहरू भारतीय उत्पादन सङ्घको प्रतिस्पर्धामा पछाडि परेकाले धेरैले अन्न उत्पादन कटौती गरेका छन् भने भारतीय किसानले धान लगायत अन्न उत्पादन गर्न बिजुली, सिँचाइ, मल, बैंक ब्याज लगायतका सरकारी अनुदान पाउँदै आएको छ। यसले भारतीय उत्पादनमूलक तुलनात्मक रूपमा सस्तो पर्छ। यसको तुलनामा नेपाली उत्पादन महँगो पर्छ। प्रतिस्पर्धामा पछाडि परेकाले कतिपय किसानले अन्न बाली छाडेर नगदी बालीतर्फ आकर्षित भएका छन्। त्यसैगरी 9 नम्बरमा रहेको छ ग्यासमा अनुदान कटौती गरिने, खाना पकाउन बिजुलीमा अनुदान दिइने। सरकारले आगामी आर्थिक वर्षबाट खाना पकाउने ग्यासमा दिँदै आएको अनुदान क्रमशः कटौती गर्दै लैजाने भएको छ। आयल निगमले अन्य पेट्रोलियम पदार्थ रहित खाना पकाउने एलपी ग्यास पनि भारतको इन्डियन आयल कर्पोरेसन आइओसीबाट किनेर स्थानीय बजारमा बेच्दै आएको छ। अहिले 1 सिलिन्डर ग्यासको मूल्य 1,800 रुपियाँ पर्छ भने यसमा आयल निगमलाई प्रति सिलिन्डर 869 रुपियाँ घाटा छ। यो भनेको 1 महिनामा झन्डै 3 अर्ब रुपियाँ बराबर हुन्छ। यसरी सरकारले घाटा खाँदै अनुदानमा बिक्री गर्दै आएको ग्यास धेरैजसो शहरी उपभोक्ताले प्रयोग गर्छन् भने होटल रेस्टुरेन्टमा व्यावसायिक प्रयोजनका लागि पनि अनुदानको ग्यास खपत हुँदै आएको छ। यसको सट्टा बिजुलीबाट खाना पकाउन प्रोत्साहित गरिने र यसका लागि बिजुलीमा अनुदान दिने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। त्यसैगरी 10 नम्बरमा रहेको छ सर्वोच्चले नबनाउने भनेको निजगढ विमानस्थल बजेटमा समेटिएको छ। सरकारले निजगढ विमानस्थललाई बजेटमा समेटेको छ भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्यक्रम अगाडि बढाइने भएको हो। यसअघि सर्वोच्च अदालतले नबनाउने भनेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सरकारको बजेट विनियोजन गरेको हो भने त्यस्तै भैरवा र पोखरा पूर्ण रूपमा सञ्चालनमा ल्याइने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सीवे निर्माणका लागि 2 अर्ब 20 करोड रुपियाँ बजेट विनियोजन गरिएको अर्थमन्त्री शर्माले बताउनु भएको छ। त्यसैगरी 11 नम्बरमा रहेको छ स्थानीय र प्रदेशमा 4 खर्ब 42 अर्ब अनुदान। सरकारले प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड सम्पूरक समानीकरण र विशेष अनुदान अन्तर्गत 4 खर्ब 42 अर्ब बजेट विनियोजन गर्ने भएको छ। वित्तीय समानीकरण अन्तर्गत प्रदेशलाई 61 अर्ब 23 करोड रुपियाँ र स्थानीय तहलाई 1 खर्ब 23 करोड रुपियाँ हस्तान्तरण गरिने भएको छ। सशस्त्र तर्फ 57 अर्ब 17 करोड रुपियाँ प्रदेशलाई र स्थानीय तहलाई 1 खर्ब 83 अर्ब 72 करोड रुपियाँ जम्मा गरी 2 खर्ब 40 अर्ब 79 करोड रुपियाँ विनियोजन गरिएको छ। सम्पूरक अनुदान अन्तर्गत प्रदेशलाई 6 अर्ब 30 करोड रुपियाँ र स्थानीय तहलाई 7 अर्ब 27 करोड विनियोजन गरिएको छ। विशेष अनुदान 4 अर्ब 56 करोड रुपियाँ र 9 अर्ब 14 करोड रुपियाँ विनियोजन गरिएको छ भने राजस्व बाँडफाँडबाट 1 खर्ब 63 अर्ब रुपियाँ रकम हस्तान्तरण हुने अनुमान गरिएको छ। सशस्त्र अनुदानका लागि प्रयोजनका लागि प्राप्त भएको हो भने सो प्रयोजनका लागि प्रयोग गर्नुपर्ने व्यवस्था अनुरूप नै प्रयोग गर्नुपर्छ। योजना कार्यान्वयनको लागि सरकारले शर्त तोक्न सक्छ। समानीकरण अनुदान खर्चको आवश्यकता राजस्वको क्षमताको आधारमा नेपाल सरकार प्रदेश र स्थानीय तहलाई वित्तीय स्रोत साधन हस्तान्तरण गरिन्छ भन्दै बताइएको छ। त्यसैगरी 12 नम्बरमा रहेको छ पुँजी आकर्षित गर्न वैदेशिक लगानीको व्यवस्था खुकुलो पारिने। सरकारले वैदेशिक लगानीको आकर्षित गर्न विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपियाँमा झारेको छ। अहिले यस्तो सीमा 5 करोड रुपियाँ छ भने अर्थमन्त्री जनार्दन शर्माका अनुसार 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृत स्वचालित प्रणालीबाट हुने व्यवस्था गरिएको हो भने ठूला लगानीकर्ताले प्रत्यक्ष लगानीको स्वीकृतिको माग गरे पूर्व तयारीका काम सम्पन्न गर्ने गरी 7 दिनभित्र प्रारम्भिक स्वीकृति दिने भएको छ भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी 13 नम्बरमा वैदेशिक रोजगार र स्वरोजगारमा रहेकालाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरिने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगार तथा
स्वरोजगार रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेको छ भने हाल कोषमा औपचारिक क्षेत्रका 17,098 रोजगारदाता र 3,35,736 श्रमिकहरू सूचीकृत रहेका छन्। त्यसैगरी 14 नम्बरमा 2 लाखलाई काम दिन प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई 7 अर्ब 5 करोड बजेट परेको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 7 अर्ब 5 करोड बजेट छुट्याएको छ भने यो कार्यक्रम मार्फत प्रत्येक वर्ष 2 लाख विपन्न बेरोजगार युवाहरूलाई रोजगारी दिने घोषणा सरकारले गरेको छ। यो कार्यक्रम केपी शर्मा ओली नेतृत्वको सरकारले आर्थिक वर्ष 2075-76 बाट अघि सारेको हो। सुरुको वर्षमा यो कार्यक्रमका लागि 3 अर्ब 10 करोड बजेट छुट्याएको थियो भने आर्थिक वर्ष 2076-77 मा यो कार्यक्रमका लागि 5 अर्ब 1 करोड बजेट छुट्याएको थियो। यो वर्ष पनि 2 लाखलाई 100 दिनको रोजगारी दिने लक्ष्य सरकारको रहेको छ। त्यसैगरी 15 नम्बरमा विदेशबाट फर्केकालाई सहुलियत ऋण दिने र 13 अर्ब 59 करोड विनियोजन गरिएको छ। सरकारले वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई सहुलियत ऋण दिने कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिने भएको छ। यो कार्यक्रमका लागि 13 अर्ब 59 करोड बजेट छुट्याएको अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। सरकारले विदेशमा सकिएको सिपलाई स्वदेशमा लगानी गरी युवाहरूलाई देशमै आकर्षित गर्न यो कार्यक्रम अघि सारेको हो, तर यो कार्यक्रम प्रभावकारी हुन सकेको छैन। त्यसैगरी 16 नम्बरमा विदेशमा निर्माण व्यवसाय गर्न सकिने कानुनी व्यवस्था ल्याउने भएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि निर्माण व्यवसायका लागि निर्माणमा अथवा विदेश निर्माण व्यवसाय गर्न पाउने व्यवस्था गर्न लागेको छ भने अर्थमन्त्री जनार्दन शर्माले विदेशमा निर्माण व्यवसाय गर्न अनुमति प्रदान गरिने व्यवस्था गर्न लागि समेत बताएका हुन् भने यसबाट सेवा निर्यातमा थप असर सिर्जना हुने सरकारले विश्वास लिएको छ। त्यसैगरी 17 नम्बरमा शहरी गरिबलाई अपार्टमेन्ट दिने बताइएको छ। दर्शक महानुभाव, आगामी आर्थिक वर्षको बजेटमा भूमिहीन गरिब र घर परिवार विहीनलाई आवास सुविधा र सिप विहीनलाई सिप दिने उद्देश्य रहेको छ। बेरोजगारहरूलाई रोजगार, गुणस्तरीय स्वास्थ्य शिक्षा सहित प्रभावकारी सार्वजनिक सेवा प्रभावका माध्यमबाट दिगो रूपमा गरिबी कम गरिने लक्ष्य राखिएको छ। त्यस्तै आगामी आर्थिक वर्ष 2079-80 का राज्य सुविधा परिचय पत्र वितरण गर्ने, गरिब घर परिवारको एकीकृत सूचना प्रणालीको निर्माण गर्ने, गरिब लक्षित कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिने बताइएको छ भने शहरी गरिबलाई रोजगार र स्वरोजगारको अवसर प्रदान गर्ने क्षमता पनि विकास गर्ने भएको छ। यस्ता शहरी गरिबहरूलाई आधारभूत सुविधा सहितको अपार्टमेन्ट निर्माण गरिने भएको छ भने भूमि व्यवस्था, सहकारी तथा निवारण गरिबी निवारण मन्त्रालयका लागि 7 अर्ब 4 करोड बजेट विनियोजन गरिएको छ। त्यसैगरी 18 नम्बरमा सहकारीलाई पनि चुक्ता पुँजीको 5% अनुदान दिइने बताइएको छ। सहकारी क्षेत्रको बचतलाई उद्यम विकास, रोजगारी सृजनामा परिचालित गर्न प्रोत्साहन गरिने भएको छ भने सहकारीका कुल लगानीको 50% उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गरिने भएको छ। सहकारी संस्थाले कम्तीमा एउटा स्वदेशी उत्पादनको खरिद बिक्री र बजारीकरणमा सहयोग गर्नुपर्ने व्यवस्था मिलाइने भएको छ। कम्तीमा 20 करोड रुपियाँ चुक्ति पूजा रहने गरी कृषिजन्य उद्योग स्थापना गर्ने सहकारीलाई सरकारले चुक्ता पुँजी रकमको 5% अनुदान दिने भएको छ। त्यसैगरी 19 नम्बरमा नेपाल विद्युत प्राधिकरणको सेयर जारी गरिने, नेपाल विद्युत प्राधिकरणको सेयर जारी गरिने भएको छ। सरकारले प्रिमियम मूल्यमा सर्वसाधारणलाई समेत सेयर बिक्री गर्ने भएको छ भने इक्रा नेपालले प्राधिकरणको क्रेडिट रेटिङ गरिसकेको छ। प्राधिकरणको करपछिको नाफा कुल 8 अर्ब रुपियाँ छ भने प्राधिकरणले विद्युत बिक्रीबाट 71 अर्ब रुपियाँ र अन्यबाट 10 अर्ब रुपियाँ गरी कुल 81 अर्ब रुपियाँ आम्दानी छ। यसमा सरकारको पूर्ण लगानी छ। त्यसैगरी 20 नम्बरमा कक्षा 6 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा खुवाउने भएको छ। सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 6 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा दिने व्यवस्था गरेको छ भने आर्थिक वर्ष 2076-77 देखि नेपाल सरकारले सामुदायिक विद्यालयमा पढ्ने सबै शिशु कक्षादेखि कक्षा 5 सम्मका बालबालिकाहरूलाई राज्यको नियमित बजेटबाट दिवा खाजा कार्यक्रम सुरु गरेको थियो। त्यसैगरी 21 नम्बरमा स्टिल, सिमेन्ट, फुटवेयर र पानी निर्यातमा पनि 8% नगद अनुदान। सरकारले निर्यात सम्भावना उच्च कम भएका वस्तुहरूलाई 8% सम्म नगद अनुदान दिन घोषणा गरेको छ भने स्टिल, सिमेन्ट, क्लिङ्कर, फुटवेयर, प्रशोधित पिउने पानी तथा सूचना प्रविधिमा आधारित सेवा तथा निर्यात प्रवर्धन गर्न 8% सम्म अनुदान व्यवस्था गरिएको हो। त्यसैगरी 22 नम्बरमा नयाँ सुक्खा बन्दरगाह बन्ने, रेलवे र मेट्रो रेलका लागि 6 अर्ब रुपियाँ विनियोजन गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा थप सुक्खा बन्दरगाह निर्माण गर्ने योजना बनाएको छ भने कञ्चनपुरको चाँदनी, दोधारा, डोल्पाको तीनजोधै, मुस्ताङको कोरला र महोत्तरीको जलेश्वरमा सुक्खा बन्दरगाह निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण सुरु गरिने भएको हो। त्यसले रेलवे र मेट्रोका लागि 6 अर्ब बजेटको घोषणा गरिएको छ भने सरकारले जनकपुर जयनगर रेलमार्ग विस्तार गर्ने तथा काठमाडौँका मेट्रो रेलको अध्ययन प्रक्रिया अगाडि बढाइने बताएको छ। त्यसैगरी 23 नम्बरमा औद्योगिक पूर्वाधारका लागि 6 अर्ब 79 करोड बजेट विनियोजन गरिएको छ भने उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा भाडामा दिइने बताइएको छ। दर्शक महानुभाव, 23 नम्बरमा रहेको बुदामा
दमक, मोतीपुर, दैजी र नौबस्तीमा औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण गरिने भएको छ भने यसबाहेक भैरवा, सिमरा लगायतका विशेष आर्थिक क्षेत्र पूर्ण रूपमा सञ्चालनमा ल्याइने बताइएको छ। पाँचखाल स्थित विशेष आर्थिक क्षेत्र निर्माण आगामी आर्थिक वर्षभित्र सक्ने लक्ष्य रहेको छ। सुदूरपश्चिम क्षेत्रको हरैया र प्रदेश नम्बर 1 को सुनसरीमा विशेष आर्थिक क्षेत्र निर्माण गरिने भएको छ भने औद्योगिक पूर्वाधारको लागि सरकारले 3 अर्ब 79 करोड रुपैयाँ छुट्याएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि उद्योगीलाई उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा भाडामा दिने व्यवस्था समेत लागू गर्ने भएको छ। त्यसैगरी 24 नम्बर बुदामा मदन भण्डारी हुलाकी पुष्पलाल राजमार्गलाई बजेट छुट्याएको छ। सरकारले मदन भण्डारी राजमार्गका लागि 2 अर्ब 91 करोड बजेट विनियोजन गरेको छ भने चालु आर्थिक वर्षमा यो कार्यक्रमका लागि 3 अर्ब 20 करोड बजेट विनियोजन गरिएको थियो। त्यस्तै हुलाकी राजमार्गका लागि पनि बजेट छुट्याएको छ भने चालु आर्थिक वर्षमा सरकारले यो राजमार्ग निर्माणका लागि 6 अर्ब 49 करोड विनियोजन गरेको छ। पुष्पलाल राजमार्ग निर्माणका लागि भने 9 अर्ब 33 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। यो बजेटबाट 235 किलोमिटर सडक कालोपत्र गर्नुका साथै 16 वटा पुल निर्माण हुने समेत बताइएको छ। सडक सञ्चालन र विस्तार गरी आवागमन सहज बनाउने लक्ष्य सरकारले लिएको छ। दर्शक महानुभाव, त्यसैगरी 25 नम्बर बुदामा पुष्पलाल राजमार्गका 10 सहर निर्माणलाई 3 अर्ब दिएको छ। पुष्पलाल मध्य पहाडी राजमार्गमा पर्ने 10 वटा नयाँ सहर आयोजना निर्माणका लागि 3 अर्ब 10 करोड बजेट विनियोजन गरेको छ। यस सहर अन्तर्गत पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुरकोट, धादिङको बैरेनी गल्छी, तनहुँको डुम्रे भन्सार, बागलुङको बुर्तिबाङ, रुकुमको चौरजहारी, दैलेखको राकाम, कर्णाली, अछामको साँपेबगर र बैतडीको पाटनमा नयाँ सहर पर्नेछन्। त्यसैगरी 26 नम्बर बुदामा काठमाडौँ चक्रपथ विस्तारका लागि 1 अर्ब बजेट विनियोजन गरेको छ। सरकारले चक्रपथ विस्तारका लागि 1 अर्ब बजेट रुपैयाँ विनियोजन गरेको छ भने उपत्यकाको सवारी चाप व्यवस्थापन गर्न कलङ्की नारायण गोपाल चोक विस्तार खण्डका लागि 1 अर्ब रुपैयाँ विनियोजन गरेको बताएका हुन्। यसअघि पहिलो चरणमा कोटेश्वरबाट कलङ्कीसम्मको चक्रपथलाई 8 लेनमा विस्तार गरी सञ्चालनमा आइसकेको छ भने सिनिया सडकमा भएको चक्रपथ विस्तारमा केही प्राविधिक त्रुटि भएकाले दुर्घटनाको जोखिम भएको भन्दै विज्ञहरूले विरोध गर्दै आएका छन्। नयाँ चरणको चक्रपथ विस्तारमा उक्त त्रुटि सच्याउने भनिएको छ। त्यसैगरी 27 नम्बर बुदामा काठमाडौँमा सुरुङ मार्ग बनाउन 1 अर्ब 19 करोड, नागढुङ्गा सुरुङ मार्गलाई 5 करोड विनियोजन गरिएको छ। दर्शक महानुभाव, सरकारले काठमाडौँका विभिन्न ठाउँमा सुरुङ मार्ग निर्माण गर्ने भएको छ। काठमाडौँ उपत्यकाका 4 भन्ज्याङ अभियानतर्फ 3 भन्ज्याङ, टोखा छहरे, गोदावरी, पनौती, साँगा बनेपाको निर्माणका लागि सम्भाव्यता अध्ययन सुरु हुने भएको छ भने यी सुरुङ मार्ग निर्माणका लागि 1 अर्ब 19 करोड बजेट विनियोजन गरिएको उनले बताएका हुन्। त्यस्तै धादिङ स्विस्ने खोलादेखि काठमाडौँ सन्तुगल जोड्ने निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग आयोजनाका लागि सरकारले 5 अर्ब बजेट छुट्याएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 95 अर्ब 85 करोड बजेट विनियोजन गरेको थियो भने चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 2 वर्षभित्र सुरुङ मार्ग निर्माण सक्ने घोषणा समेत गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी 28 नम्बरको बुदामा माथिल्लो अरुणका लागि 1 अर्ब र दुधकोशीका लागि 94 करोड बजेट विनियोजन गरिएको छ। सरकारले दुधकोशी जलाशयुक्त जलविद्युत आयोजनाको लागि 94 करोड रुपैयाँ बजेट छुट्याएको छ भने यो आयोजना 635 मेगावाट उत्पादन क्षमता हो। त्यस्तै सरकारले 1061 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि 1 अर्ब बजेट छुट्याएको छ। यो आयोजना आगामी वर्षदेखि नै कार्यान्वयनमा लैजाने योजना सरकारको रहेको छ। त्यसैगरी सरकारले आगामी आर्थिक वर्ष जलाशयुक्त आयोजनाहरूलाई प्राथमिकतामा राखेको बताएको छ भने आइतबार बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले उक्त घोषणा गरेका हुन्। त्यसैगरी 29 नम्बरमा आगामी वर्ष सरकारी गाडी नकिन्ने घोषणा गरिएको छ। सरकारले आगामी वर्ष सरकारी कार्यालयका थप सवारी साधन खरिद नगर्ने घोषणा गरेको छ भने आगामी वर्ष चालु खर्च घटाउने लक्ष्यसहित सरकारले यस्तो घोषणा गरेको हो भने सरकारले आगामी वर्ष 15% चालु खर्च घटाउने घोषणा गरेको छ। त्यस्तै मर्मत गर्दा पनि सञ्चालनमा नआउने सवारी लिलामी गर्ने उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभाव, 30 नम्बर बुदामा आर्थिक वृद्धि र लक्ष्य 8%। सरकारले आगामी आर्थिक वर्ष 8% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ भने चालु आर्थिक वर्षका लागि सरकारले 7% को दरमा आर्थिक वृद्धि हुने लक्ष्य राखेको भए पनि केन्द्रीय तथ्याङ्क विभागले भने 5.8% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। मूल्य वृद्धि 7% मा सीमित पार्ने सरकारी लक्ष्य रहेको छ। त्यसैगरी दर्शक महानुभाव, खेलकुद सम्बन्धी कार्यक्रम के रहेका छन् 31 बुदामा यस्तो लेखिएको छ। सरकारले काठमाडौँको मूलपानी निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गर्ने घोषणा गरेको छ भने कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा रात्रिकालीन खेल खेल्न सकिने गरी स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरिएको छ। प्रदेश र स्थानीय तहसँगको सहकारीमा चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट स्टेडियमको अधुरो निर्माण कार्य पूरा गरी गर्ने व्यवस्था मिलाइएको बजेटमा उल्लेख गरिएको छ
छ भने 9औं राष्ट्रिय खेलकुद आयोजनाका लागि आवश्यक रकम विनियोजन गरिएको र 10औं राष्ट्रिय खेलकुदका लागि आवश्यक पूर्वाधार तयार गरिने पनि बजेटमा उल्लेख गरिएको छ। खेलकुद पर्यटन प्रवर्धनका लागि सार्वजनिक निजी साझेदारीमा साहसिक तथा पर्वतीय खेलकुदका पूर्वाधार निर्माण तथा सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। जुम्ला जिल्लाको टोप्ला पाटन लगायत स्थानमा हाई अल्टिच्युड स्पोर्ट्स एन्ड ट्रेनिङ सेन्टर स्थापना गर्न पनि रकम विनियोजन गरिएको छ। एक स्थानीय थग एक खेलग्राउन्ड कार्यक्रमलाई बजेटले निरन्तरता दिएको छ भने बाँकेको कोहलपुरमा पनि महिला क्रिकेट एकाडेमी तथा रङ्गशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्रिकेट रङ्गशाला तथा खेलग्राउन्ड निर्माण गरिनेछ। खेल पूर्वाधारतर्फ 87 करोड विनियोजन गरिएको छ भने त्यस्तै खेलकुद विकासको 20 अर्ब परियोजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। निजी क्षेत्रलाई खेल विश्वविद्यालय खेल्न प्रोत्साहन गरिनेछ भने विदेशी क्लबहरूलाई नेपालमा फ्रेन्चाइज लिग आयोजना गर्न अनुकूल वातावरण निर्माण गरिनेछ। दर्शक महानुभाव, नेपाल सरकारले आर्थिक वर्षको बजेट विनियोजनमा के कुराहरू समेटेको छ, बजेटमा के कुराहरू राखेको छ र केलाई प्राथमिकता दिएको छ, यस बारेमा तपाईहरुमा सम्पूर्ण जानकारीहरू भने राखिसकेका छौं। दर्शक महानुभाव, आउनुहोस् अब अरु समाचार सुरु गरौं। दर्शक महानुभाव, पोखराबाट जुमसुमका लागि उडेको तारा एयरको जहाजमा धनुषाका एकै परिवारका 7 जना रहेको पुष्टि भएको छ। उक्त जहाज आइतबार बिहान 10:07 देखि सम्पर्कविहीन बनेको छ भने तारा एयरका अनुसार उक्त विमानमा चालक दलका 3 सदस्य सहित 22 जना यात्रुहरू सवार थिए भने त्यसमध्ये धनुषाको मिथिला नगरपालिका 11 लोटा गाउँका 7 जना रहेको पुष्टि भएको छ। विमानमा मिथिला नगरपालिका 11 लोटाका राजन कुमार गोली, उनका बुबा इन्द्रबहादुर गोली, आमा राममाया तामाङ, काका पुरुषोत्तम गोली, काकी तुलसी देवी तामाङ, मामा मकरबहादुर तामाङ र माइजू सुकुमाया तामाङ रहेको परिवारजनले पुष्टि गरेका छन्। उनीहरू मुक्तिनाथ दर्शनका लागि विमानबाट जुमसुम जाँदै थिए भने विमान बेपत्ता भएको खबरले परिवारमा रुवावासी चलेको छ। गाउँमा चिन्ता छाएको छ। त्यसैगरी पोखराबाट जुमसुमका लागि उडेको तारा एयरको जहाज बेपत्ता भएपछि गोर्खाको शहीद लखन गाउँपालिका 5 को 3 माने गाउँ ध्वस्त बनेको छ भने जहाजमा उक्त गाउँका गणेश नारायण श्रेष्ठका परिवारका 4 जना सदस्य सवार रहेका छन् भन्दै बताइएको छ। नेपाल सरकारका पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले तारा एयरको जहाज आज बिहान 6 बजेदेखि नै खोजतलास गर्न थालिने बताएका छन्। आइतबार साँझ बसेको प्रतिनिधि सभाको बैठकमा मन्त्री आलेले सदनलाई तारा एयरको जहाज सम्पर्कविहीन भएको बारेमा जानकारी गराएका हुन्। खोजी गर्नको लागि पोखरामा 3वटा हेलिकप्टर र जुमसममा 2वटा हेलिकप्टर तयारी अवस्थामा रहेको समेत उहाँले बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को परीक्षाको सम्पूर्ण तयारी पूरा गरेको छ। सोमबारदेखि देशभर एकैसाथ सुरु हुने परीक्षाको सम्पूर्ण तयारी पूरा गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभएको हो भने सोमबार बिहान 8 बजेदेखि सुरु हुने परीक्षा यही जेठ 25 गतेसम्म सञ्चालन हुनेछ भने परीक्षामा करिब 4,15,000 विद्यार्थी सहभागी हुने जानकारी दिँदै बोर्डका अध्यक्ष डाक्टर शर्माले देशभरका 1,292 केन्द्रमा परीक्षा सञ्चालन हुने समेत बताएका छन्। नाइजेरियाको एउटा चर्चमा भागदौड हुँदा किचिएर 31 जनाको मृत्यु भएको छ। अरू 11 जना घाइते भएका छन्। नाइजेरियाको दक्षिण क्षेत्रमा रहेको पोर्ट हार्कोट शहरमा रहेको चर्चमा खाना लिन पुगेकाहरू ढोका खोलेर एकैपटक भित्र छिरेपछि किचिएका थिए। मानिसहरू त्यहाँ बिहानैदेखि भेला भएका थिए भने उनीहरू यति हतारिए कि उनीहरू भित्र छिर्न दौडिए। त्यसपछि घटना भयो, प्रहरी प्रवक्ता ग्रेस इरिङ कोबले भनेका छन्। लमजुङ मध्य नेपाल नगरपालिकामा टिपर दुर्घटना हुँदा चालक सहित 4 जनाको मृत्यु भएको छ। मध्य नेपाल स्थित भोरली टारमा आइतबार दिउँसो 3:30 बजेतिर सोही पालिकाको वडा नम्बर 7 तर्फ आउँदै गरेको बा 4 ख 7781 नम्बरको टिपर सोही वडाको सेती खोला नजिकै खस्दा चालक सहित 4 जना पुरुषको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक जगदीश रेग्मीले जानकारी गराउनु भएको छ। उनले भनेका छन्, मध्य पहाडी लुकमार्गको उक्त टिपर सोही मार्ग निर्माणका लागि ढुङ्गा लोड गरेर ल्याउने क्रममा बाटो साँघुरोका कारण सडकबाट 30 मिटर तल खसेको छ भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चुनावी सरकारले आफ्नो प्राथमिकता नबुझेको बताएका छन्। यो सरकारको म्याद 5 महिनाको भए पनि उसले स्वर्ग पुर्याउने कुरा बजेटमा गरिएको पौडेलले बताएका छन्। 5 महिना समय बाँकी भएको सरकारले दीर्घकालीन महत्त्वका योजनाहरूको कुरा गरेको छ भने स्वर्ग बनाइदिन्छु भनेर हावादारी कुरा गरेको छ पौडेलले हामीसँग भनेका छन्। यो सरकारले चुनावका लागि आवश्यक बजेट र नियमित खर्चको व्यवस्था भन्दा पनि सोच्न नहुने उनले बताएका छन् र यो सरकारले चुनावका लागि आर्थिक खर्च छुट्याएको छ। चालु आर्थिक आयोजनाहरूलाई निरन्तरता दिएको छु। दैनिक प्रशासनिक तर्फ आवश्यक बजेट व्यवस्था गरेको छु, भर्नुपर्ने हो भन्दै पूर्व अर्थमन्त्री पौडेलले भनेका छन्। विशेष
गरी चुनावी सरकारले हावादारी बजेट ल्यायो भन्दै एमाले प्रतिक्रिया दिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा दैनिकी जस्तै आउने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।